विद्युतीय व्यापार विधेयक 2080 माथि दफावार छलफल गरी उक्त विधेयकको प्रतिवेदन तयार गरेको छ। अधिकार प्रयोग गरी नेपाल सरकार वा अन्य निकायले बनाउने प्रत्यायोजित विधायन मूल विधायनको उद्देश्य विपरीत भए नभएको जाँच गर्ने गरी जारी भएका प्रत्यायोजित विधायनको व्यवस्थित अभिलेख राखी प्रकाशन गर्ने लगायतको विषयहरू समेटेको छ। नागरिकहरूलाई कानुन निर्माण प्रक्रियामा संलग्न गराएर उनीहरूको राय सुझावको कदर गर्नेछ र विधेयक प्रस्तावका क्रममा सुझाव सङ्कलन, सार्वजनिक सुनवाई तथा बहसलाई प्रोत्साहन गर्न यसले मद्दत गर्नेछ। संसद लगायत विधान निर्माणमा भूमिका खेल्ने निकायहरूले कानुन निर्माणलाई प्रथम प्राथमिकतामा राखी कानुन निर्माण गर्नुपर्नेमा सरकार बनाउने र सरकार खसाल्ने कामप्रति बढी चासो राख्ने गरेको देखिएको अवस्थामा कानुन निर्माण ओझेलमा परेको अवस्थामा विधेयक तर्जुमा र बनेका कानुनको कार्यान्वयनको लागि प्रत्यायोजित विधायन बन्नु सकारात्मक रहेको छ। जस्तै अहिले मुकुङलुङकै घटनालाई हामीले हेऱ्यौँ भने त्यसको सांस्कृतिक आस्थाका कुराहरू हैन, यसलाई समेट्नु पर्छ। अब राज्यले अथवा सरकारले दमन गरेर कुनै ठाउँको विकास हुँदैन, त्यहाँका नागरिकहरूलाई पनि समेट्नु पर्छ भन्ने हिसाबले त्यहाँका पर्यावरणीय कुराहरूलाई पनि EIA भनेर छन चाहिँ छ, तर त्यो एकदमै फितलो छ। मन्त्रालयले वार्षिक कार्यतालिका बनाएर संसद सचिवालयमा पठाउने व्यवस्था गरेको छ, त्यो अत्यन्तै राम्रो कुरा हो। उक्त विधेयकले समाजमा आर्थिक, सामाजिक, सांस्कृतिक तथा लैङ्गिक समानताको दृष्टिकोणबाट न्यायको पहुँच सुनिश्चित गर्ने दिशामा स्पष्ट सङ्केत दिएको मैले बुझेको छु। तर यसमा अझै पनि की पर्सपेक्टिभहरू मिसिङ भएकोले मैले माननीय मन्त्रीज्यूलाई यो अहिले पनि तपाईँले स्वीकार गर्न सक्नुहुन्छ, प्लिज यो स्वीकार गरेर यो पारित गरौँ भनेर म अनुरोध पनि गर्न चाहन्छु। स्वार्थ समूहका सङ्घ संस्था, पेसागत सङ्गठनको प्रभावमा विधेयक नबनाउने उल्लेख गर्नु जरुरी छ र साथसाथै विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गर्ने विधेयक यही अधिवेशनमा ल्याउने भनेर यहाँ उल्लेख हुनुपर्छ। व्यवस्थित गर्नलाई मद्दत नै गर्नेछ, म यो राख्न चाहन्छु। फेरि त्यो प्रतिवेदन जो हामीले प्रस्तुत गरेका थियौँ, प्रतिवेदनमा हामीले छलफल गऱ्यौँ, प्रतिवेदनमा भएका विषयवस्तुदेखि बाहेक अरू केही विषयवस्तु पनि के राख्न खोजेको भनी जस्तो पनि आयो, स्पष्ट छैन। म सरकारसँग स्पष्टताको लागि हार्दिक आग्रह गर्दछु। बटम टु टपमा जुन यो सिस्टम आएको छ, तलबाट माथि आउने जनतासँग छलफल गरेर ल्याउने भएकोले यसको महत्त्व झन् गम्भीर र महत्त्व बढेको छ। माननीय सदस्यहरू, अब उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका माननीय सभापति अब्दुल खानलाई विद्युतीय व्यापार विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, लोकतांत्रिक राज्य व्यवस्था शक्ति पृथकीकरण, नियंत्रण तथा संतुलन को सिद्धांत अनुरूप विधायिकी अधिकार सरकार को काम कार्यवाही निगरानी को जिम्मेवारी तथा सरकार को बजेट को स्वीकृति संबंधी अधिकार संसद में निहित रहेको बेहोरा सर्वविदितै छ। यसै अधिकार को प्रयोग गर्दै संघीय संसद अंतर्गत प्रतिनिधि सभा तथा यस अंतर्गत गठित विषयगत समितिहरूले मुलुकको समसामयिक विधायिकी आवश्यकताको परिपूर्तिका लागि नियमित रूपमा कानुन निर्माण गर्दै आएका छन्। यसै सन्दर्भमा यस उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले समेत विद्युतीय व्यापार विधेयक 2080 माथि दफावार छलफल गरी उक्त विधेयकको प्रतिवेदन तयार गरेको छ। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाबाट मिति 2081 जेठ 15 गते विद्युतीय व्यापार विधेयक 2080 दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइने निर्णय भएको थियो। यस समितिमा विधेयक प्राप्त भएपछि बसेको समितिको मिति 2081 25 गतेको 33औं बैठकबाट विधेयकको दफावार छलफलको कार्ययोजना स्वीकृत गरी कार्य प्रारम्भ भएको थियो। समिति कार्ययोजना अनुरूप समितिको बैठकहरूमा विधेयकको अन्तर्वस्तु, सैद्धान्तिक तथा व्यवहारिक पक्षहरूको गहन रूपमा छलफल भयो। विधायिकी प्रक्रिया सरोकारवालाहरूको अर्थपूर्ण सहभागिताका लागि सम्बन्धित विषय विज्ञ, मस्यौदामा संलग्न मन्त्रालयका कर्मचारी तथा विभिन्न सरोकारवालाहरूसँग विभिन्न चरणमा पर्याप्त छलफल भएको थियो।
साथै संशोधनकर्ता मान्य सदस्यहरूसँग विधेयक उप संशोधनका सम्बन्धमा समेत छलफल गरिएको थियो। यसरी प्रारम्भिक छलफल पश्चाताप समितिमा विद्युतीय व्यापार विधेयक 2080 माथि छलफल गर्न उप समिति गठन भएको थियो। उप समितिको उक्त विधेयकमाथि विभिन्न समितिमा बैठकहरूमा विषय विज्ञ तथा सरोकारवाला पक्षहरूसँग थप छलफल गरी विधेयकमाथि प्राप्त संशोधन विज्ञहरूको सुझाव र मन्त्रालयको धारणा आधारमा दफावार छलफल गरिएको थियो र सोही बमोजिम प्रतिवेदनको प्रारम्भिक मस्यौदा तयार गरी समितिको बैठकमा पेश गर्ने निर्णय भएको थियो। तत्पश्चात समितिको विभिन्न मितिमा बसेको बैठकमा प्रतिवेदनको मस्यौदामाथि छलफल भयो। यसैगरी समितिको 51औं बैठकबाट विधेयकको प्रतिवेदन पारित गरी सम्मानित सदनमा पेश गर्ने निर्णय भएको थियो। सम्माननीय सभामुख महोदय, नेपालमा विद्युतीय व्यापारको माध्यमबाट वस्तु तथा सेवाको खरिद बिक्रीको कार्यलाई व्यवस्थित गर्न र नियमन गरी विश्वसनीय बनाउँदै स्वदेशमै रोजगारी सिर्जना गर्न तथा वस्तु र सेवाको सहज आपूर्ति एवं निर्यात प्रवर्धन लगायतका कार्यमा सहजता कायम होस् भनी कानुनी व्यवस्था गर्नुपर्ने आवश्यकता महसुस गरी विधेयक सदनमा आएको हो। यो विधेयक प्रचलित संघीय कानुनको पूरकको रूपमा मात्र देखिएकोले एकीकृत कानुन तयार गरी लागू गर्नुपर्ने समितिको ठहर छ। साथै उपभोक्ताको हितमा कार्य गर्दै प्रविधि प्रयोग गर्न सक्ने जनशक्ति उत्पादन गर्नेतर्फ सरकारको ध्यान आकर्षण गर्दछु। सम्माननीय सभामुख महोदय, अहिले युवाहरू बेरोजगारी भएर विदेशिन बाध्य भएका छन्। यो अवस्थामा विदेशमा बसेर पनि इन्टरनेट र इन्टरनेटको प्रयोग गरेर अनलाइन बिजनेस गरी देशको अर्थतन्त्रमा सुधार गर्न सक्नेछन् र टेवा पुर्याउन सक्नेछन्। यस विधेयकको दफावार छलफलका क्रममा समितिलाई सहयोग पुर्याउनु हुने प्रतिनिधि सभाका सम्माननीय सभामुख, माननीय उपसभामुख, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, संघीय सांसदको सचिवालय तथा प्रतिनिधि सभाको सचिव र मन्त्रालयका एवं समिति सचिवालयका सम्पूर्ण कर्मचारीहरूलाई आभार व्यक्त गर्दछु। अन्तमा सम्माननीय सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2079 को नियम 121 बमोजिमको विधेयकको सम्बन्धमा यस समितिले गरेको निर्णयको प्रतिवेदन सहितको विधेयक सम्मानित सदन समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियालाई कानुन न्याय तथा मानव अधिकार समितिको प्रतिवेदन सहितको विधायन विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले कानुन न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको विधायन विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। धन्यवाद। र यसमा सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभाको प्रत्यायोजित विधायन तथा सरकारी आश्वासन समितिबाट मिति 2078-66 मा प्रत्यायोजित विधायन सम्बन्धी विधेयकको मस्यौदा तयार गरी पेश गर्न नेपाल सरकारलाई निर्देशन भएको थियो। उल्लिखित निर्देशन बमोजिम सरोकारवालासँगको छलफलबाट प्राप्त सुझाव समेटी नेपाल सरकारले सम्बत 80 साल असोज 7 गते विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक राष्ट्रिय सभामा दर्ता गरेको बेहोरा अनुरोध गर्न चाहन्छु। विधायन तर्जुमा, प्रकाशन, अभिलेख, व्यवस्थापन कार्यलाई व्यवस्थित गर्ने, प्रत्यायोजित विधायनका सीमाहरू तोक्ने सम्बन्धमा केही कानुनी व्यवस्था भए तापनि यस सम्बन्धमा छुटै र स्पष्ट कानुनी व्यवस्था नरहेकोले प्रस्तुत विधेयकले सङ्घीय संसदमा पेश हुने विधेयकलाई गुणस्तरीय बनाई कानुन निर्माणमा एकरूपता कायम गर्ने, जारी भएको ऐन व्यवस्थित अभिलेख राख्ने, प्रत्यायोजित विधायनको सीमा तोक्ने, ऐनबाट प्रत्यायोजित अधिकार प्रयोग गरी नेपाल सरकार वा अन्य निकायले बनाउने प्रत्यायोजित विधायन
मूल विधायनको उद्देश्य विपरीत भए नभएको जाँच गर्ने गरी जारी भएका प्रत्याजित विधायनको व्यवस्थित अभिलेख राखी प्रकाशन गर्ने लगायतको विषयहरू समेटेको छ। सम्मानीय सभामुख महोदय, विधेयक निर्माणको क्रममा सरकारवालासँग पर्याप्त छलफल हुन नसकेको धारणा व्यक्त भइरहेको सन्दर्भमा प्रस्तुत विधेयकमा विधेयक तर्जुमाको प्रक्रियालाई विज्ञ तथा सरकारवालालाई छलफलमा अनिवार्य रूपमा सहभागी गराई राय सुझाव लिनुपर्ने व्यवस्था गरिनुको साथै मस्यौदामा 30 दिनसम्म उपलब्ध हुने गरी सम्बन्धित मन्त्रालयको आफ्नो वेबसाइटमा प्रकाशन गर्नुपर्ने व्यवस्था गरिएको उल्लेखित व्यवस्थाले विधेयक तर्जुमामा प्रक्रियालाई कानुन निर्माण जनताको सहभागिता अभिवृद्धि हुनुको साथै विधेयक सरकारवालाहरूसँग अपनत्व समेत बढ्न जाने अपेक्षा गरेको छु। सम्मानीय सभामुख महोदय, राष्ट्रिय सभाबाट संशोधनसहित पारित भई यस सम्मानित सदनमा प्राप्त भएको प्रस्तुत विधेयकमा कानुन, न्याय तथा मानव अधिकार समिति माननीय मन्त्रीज्यू, यो हाम्रो विधि अनुसार यो प्रस्तावलाई निर्णार्थ प्रस्तुत गर्न पनि बाँकी छ र मान्यज्यूहरूले छलफलमा भाग लिन पनि बाँकी छ। यसमा केही संशोधनको कुरा आएकोले छलफलमा त्यो पनि राख्नुपर्ने आवश्यकता भएकोले विधान सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकमा पारित गरिदिनको लागि देहायका प्रत्याजित विधान स्वीकृत हुनुको अघि नै नेपाल सरकारको मन्त्रालय वा सम्बन्धित निकायले त्यस्तो प्रत्याजित विधायनको मस्यौदामा कानुन मन्त्रालयबाट तर्जुमा सहमति लिनुपर्ने, नेपाल सरकारले बनाउनु पर्ने नियम, गठन आदेश, प्रचलित कानुन बमोजिम नेपाल सरकार र मन्त्री परिषदले बनाउनु पर्ने निर्देशिका कार्यविधि थपिएकोले यो भन्न आवश्यक भएको सम्मानीय सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब मन्त्रीजीले आफूले प्रश्न पारे कारणसहित विधायन समितिबाट विधेयकमाथि समितिबाट आएको प्रतिवेदन प्रस्तुत गर्नुभयो। अब म उक्त प्रस्तावलाई निर्णार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब कानुन, न्याय तथा मानव अधिकार समितिको प्रतिवेदन सहित राष्ट्रिय सभामा उत्पत्ति भएको विधायन विधेयक 2080 माथिको छलफल प्रारम्भ हुन्छ। उक्त छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा अनुसाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा पनि मान्य सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य पूर्णबहादुर घरती। सम्मान्य सभामुख महोदय, राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभाको कानुन, न्याय तथा मानव अधिकार समितिमा छलफल एवं पारित भएर माननीय मन्त्रीज्यूद्वारा प्रस्तुत विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी आफ्ना केही धारणाहरू राख्ने अनुमति चाहन्छु। विधेयकले कानुन निर्माण र कार्यान्वयन प्रक्रियालाई पारदर्शी, जवाबदेही तथा सहभागी बनाउने भएकोले सुशासन प्रवर्धनका लागि निकै प्रभावकारी साधन बन्न सक्छ। यसका लागि यसले
कानुनी शासन बलियो बनाउने, भ्रष्टाचार कम गर्ने र नीति निर्माण प्रक्रियालाई वैज्ञानिक एवं प्रभावकारी बनाउन मद्दत गर्छ भन्ने मेरो बुझाइरहेको छ। कानुन निर्माण प्रक्रियालाई सुव्यवस्थित र पारदर्शी बनाउनेछ। कानुनहरूको दोहोरोपन हटाई स्पष्ट कानुनी संरचना तयार पार्छ, जसले भ्रष्टाचार न्यूनीकरण गर्न मद्दत गर्नेछ। विधायन प्रक्रिया सरकारवालाहरूको सहभागिता बढाएर कानुनी निर्णयहरू खुला बनाउनेछ र कानुनी व्यवस्था सहज रूपमा जनतालाई जानकारी दिने व्यवस्था यो विधायनले गर्नेछ। नीति निर्माताहरू, सरकारी अधिकारीहरू तथा विधायन प्रक्रियामा संलग्न निकायहरूको उत्तरदायित्व सुनिश्चित गर्न मद्दत गर्नेछ र कानुनी प्रक्रिया अनुसार निर्णयहरू कार्यान्वयन गराउने प्रावधानको व्यवस्थाले यसलाई सुव्यवस्थित बनाएको छ। कानुन सबैका लागि समान हुने सुनिश्चित गर्छ, जसले शक्तिको दुरुपयोग रोक्नेछ र गैर कानुनी गतिविधि तथा मनपरी निर्णय गर्ने अभ्यासलाई यसले नियन्त्रण गर्नेछ। नागरिकहरूलाई कानुन निर्माण प्रक्रियामा संलग्न गराएर उनीहरूको राय सुझावको कदर गर्नेछ र विधेयक प्रस्तावका क्रममा सुझाव सङ्कलन, सार्वजनिक सुनवाई तथा बहसलाई प्रोत्साहन गर्न यसले मद्दत गर्नेछ। नयाँ कानुनहरूको प्रभावकारिता मूल्याङ्कन गर्न अनुगमन प्रणालीको व्यवस्था गरेको छ र कार्यान्वयनको चरणमा कमजोरी देखिएमा सुधार गर्ने उपाय अपनाउन पनि यसले मार्गनिर्देश गरेको छ। सरकारको निर्णय प्रक्रियामा पारदर्शिता र भ्रष्टाचार घटाउन मद्दत गर्नेछ र अनियमितता, राजनीतिक हस्तक्षेप र कानुनी फाइदा उठाउने अभ्यासलाई रोक्न मद्दत पुर्याउनेछ र विधायन प्रक्रिया वैज्ञानिक तथ्यमा आधारित र व्यावहारिक हुनुपर्छ भन्ने सुनिश्चित गर्छ र आर्थिक, सामाजिक तथा राजनैतिक दृष्टिकोणले प्रभावकारी कानुन निर्माण गर्नको लागि विधेयकले मार्गनिर्देशन गरेको छ। धन्यवाद। माननीय सदस्य अच्युत मैनाली। सम्मानीय सभामुख महोदय, राष्ट्रिय सभामा उत्पत्ति भई कानुन, न्याय तथा मानवाधिकार समितिले तयार गरेको प्रतिवेदन, भर्खरै माननीय मन्त्रीज्यूबाट प्रस्तुत विधेयक, विधायन सम्बन्धी विधेयक 80 माथिको छलफलको सन्दर्भमा नेपालको संविधान जारी भएको 10 वर्ष पुगिसकेको, हालसम्म संविधान कार्यान्वयनको लागि महत्त्व राख्ने कानुन समेत बन्न सकेको अवस्था छैन। संसद लगायत विधायन निर्माणमा भूमिका खेल्ने निकायहरूले कानुन निर्माणलाई प्रथम प्राथमिकतामा राखी कानुन निर्माण गर्नुपर्नेमा सरकार बनाउने र सरकार खसाल्ने कामप्रति बढी चासो राख्ने गरेको देखिएको अवस्थामा, कानुन निर्माण ओझेलमा परेको अवस्थामा विधेयक तर्जुमा र बनेका कानुनको कार्यान्वयनको लागि प्रत्यायोजित विधायन बन्नु सकारात्मक रहेको छ। हालसम्म बनेका ऐन र संशोधनका विधायन तर्जुमा गर्दा एकरूपता नभएको, दोहोरोपन भएको, कुनै ऐन बनाउँदाको समयमा त्यसलाई मात्र महत्त्वपूर्ण ठानी काम गर्दा अन्य विषयगत ऐन कानुनसँग बाजिएका वा विवादास्पद भएका कारण सरकारवाला निकायमा भ्रम सिर्जना भई कार्यान्वयनमा समस्या भइरहेको यथार्थ अवस्था रहेको छ। हरेक मन्त्रालय, तालुकवाला निकायले कानुनको कार्यान्वयन गर्नु अघि आफूले कार्यान्वयन गर्ने र सरकारवाला पक्षसँग पर्याप्त छलफल र कानुनको अध्ययनबाट सुरु गर्नुपर्ने अवस्था छ। ऐनले दिएको अधिकार अन्तर्गतका र अन्य प्रत्यायोजित अधिकार कतै ऐनको सीमाभन्दा बाहिर र कतै ऐनले दिएको दायित्व नबोकी जारी भई ऐनको औचित्यमा नै प्रश्न उठेका पक्ष पनि उत्तिकै रहेका छन्। विषय, स्वार्थ र व्यक्ति लक्षित भएर आउने गरेको भन्ने समेत गुनासो उत्तिकै रहेको अवस्थामा विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अति नै सान्दर्भिक र महत्त्वपूर्ण रहेको छ। प्रत्यायोजित विधायन यस अर्थमा भविष्यदर्शी रहेको छ। यस सम्बन्धमा कानुन, न्याय तथा मानवाधिकार समितिले तयार पारेको प्रतिवेदनले प्रस्तावनामा सुझाएको कानुन निर्माणमा जनसहभागिता अभिवृद्धि गर्ने शब्द थप गर्न गरेको प्रस्ताव झनै महत्त्वपूर्ण रहेको छ र यसले जनता र सरकारवाला निकायमा अपनत्वको सोचमा बढावा पुग्नेछ। विधेयकले व्यवस्था अनुरूप विधायन र प्रत्यायोजित विधायन भन्ने अवस्था आएमा हाल राजनीतिमा मात्र रुमलिरहेको, सरकार बनाउने र सरकारको काममा मात्र चासो दिइरहेको संसद आफ्नो मूल काम कानुन निर्माणको पक्षमा प्रभावकारी रूपमा लाग्ने र समाजको आवश्यकताका कानुन निर्माण भई सुशासन कायम हुने कुरामा आशावादी बन्ने अवस्था रहेको हुँदा सुझाव संलग्न गरी विधेयक प्राथमिकतामा पास गर्नु उपयुक्त हुन्छ। तसर्थ संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक प्रणालीको सुदृढीकरण र संविधानको सार्थक कार्यान्वयनको लागि संसदमा प्रस्तुत यो विधेयक पारित गर्नु सान्दर्भिक रहेको छ। धन्यवाद।
माननीय सदस्य विराज भक्त श्रेष्ठ। सामान्य सभामुख महोदय, म यो विधेयकको स्वागत गर्दछु। किन भन्दा यो चाहिँ विधेयकहरूलाई जनमुखी बनाएर सांसदलाई अझ राम्रो बिजनेस दिनलाई र जनताको कुराहरूलाई सहभागितामूलक हिसाबले सम्बोधन गर्नको लागि अत्यावश्यक विधेयक नै हो। सरकारमा जो भए पनि नभए पनि संसदको एउटा गरिमाको लागि महत्त्वपूर्ण विधेयक हो। यसमा मलाई एउटा चिज के पनि राम्रो लाग्यो र मैले संशोधनहरू पनि राखेका थिएँ त्यसमा, होइन। संसद भने सरकारले विधेयक ल्याउने मात्र ठाउँ होइन कि व्यक्तिगत मान्य सदस्यहरूले पनि गैर सरकारी विधेयक ल्याउने ठाउँ पनि हो र यो संस्कार हामीले बसाउनु पनि पर्छ। त्यसले संसदलाई अझ ज्वलन्त बनाउँछ भनेर मैले यस शब्दले गैर सरकारी विधेयकलाई पनि जनाउँछ भनेर थप गर्ने भनेर दफा 2 को उपदफा 1 को ठाउँमा राखेका थिएँ, होइन। यो किन भन्दाखेरि यो अहिलेसम्म चाहिँ कस्तो कल्चर भएको छ भन्दा विधेयक कानुन नीति भनेको चाहिँ खालि सरकारले ल्याउने भन्ने मात्र कन्सेप्टलाई हामीले चिर्न पनि किन पर्छ भन्दा यहाँ व्यक्तिगत मान्य सदस्यहरूको क्षमतालाई पनि यसले अभिवृद्धि गर्ने र संसदीय अभ्यास गर्ने अवसर पनि हुन्छ। अर्को मैले एउटा के राखेको थिएँ भन्दा दफा 6 को उपदफा 3 मा थप गर्ने भनेर विधेयक व्यवस्थापनबाट पर्यावरणमा पर्ने प्रभावलाई पनि राख्ने। जस्तै अहिले हामीले जुन विधेयकहरू बनाउँदाखेरि पनि आर्थिक टिप्पणी त्यसपछि कानुनी रायहरू लिने चलन छ, तर पर्यावरणलाई समेत समेट्न आवश्यक पनि देखिएको भएकोले गर्दा मैले त्यो पनि राखेका थिएँ, होइन। किन त जस्तै अहिले मुखुङलुङकै घटनालाई हामीले हेऱ्यौँ भने त्यसको सांस्कृतिक आस्थाका कुराहरू, होइन, यसलाई समेट्न पर्छ। अब राज्यले अथवा सरकारले दमन गरेर कुनै ठाउँको विकास हुँदैन, त्यहाँका नागरिकहरूलाई पनि समेट्न पर्छ भन्ने हिसाबले त्यहाँका पर्यावरणीय कुराहरूलाई पनि EIA भनेर छन चाहिँ छ, तर त्यो एकदमै फितलो छ। तर यसमा हामीले पर्यावरणमा पर्ने प्रभावको पनि केही गरी विधायन सम्बन्धी व्यवस्था गर्नु बनेको विधेयकले नै सम्बोधन गर्यो भने यो अझ दिगो हुन्छ। यो विधायन सम्बन्धी व्यवस्था गर्न विधेयकको म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट स्वागत गर्न चाहन्छु। नेपालको जय होस्। अब मान्य सदस्य डाक्टर चन्दा कार्की भण्डारी, त्यसपछि मान्य सदस्य किरण कुमार शाह। सम्मान्य सभामुख महोदय, सरकारले कानुन निर्माणलाई व्यवस्थित गर्न पेश गरेको विधायन विधेयक 2080 आज संसदमा छलफलमा आएको छ, जसको उद्देश्य कानुनी प्रक्रियालाई पारदर्शी, व्यवस्थित र उत्तरदायी बनाउनु हो। तर हाम्रा समितिहरूमा कानुनहरू वर्षौँ वर्ष अड्केको देखिन्छ। उदाहरणको लागि संघीयता कार्यान्वयन भएको 9 वर्ष बितिसक्दा पनि निजामती सेवा ऐन जस्ता महत्त्वपूर्ण कानुनहरू आज पनि पारित हुन सकेका छैनन्। यसै कारण मन्त्रालयहरूले हरेक वर्ष जेठभित्र विधेयकको मस्यौदा तयार गरी प्राथमिकता क्रम निर्धारण गरेको जुन कानुनमा आएको छ र मन्त्रालयले वार्षिक कार्यतालिका बनाएर संसद सचिवालयमा पठाउने व्यवस्था गरेको छ, त्यो अत्यन्तै राम्रो कुरा हो। तर समयसीमाभित्र विधेयक नआयो भने के गर्ने भन्ने प्रावधान चाहिँ अस्पष्ट छ, जसले कार्यान्वयनमै प्रश्न उठाउन सक्छ। यस विधेयकले नागरिक सहभागिता, विज्ञ राय र विषयगत समितिमा छलफल गर्नुपर्ने अनिवार्य गरेको छ। तर खालि सिर्फ वेबसाइटमा राय माग्नु मात्र पर्याप्त हुँदैन। नागरिक पहुँच र प्रभावकारी छलफलको सुनिश्चितता अझ स्पष्ट पारिनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण पक्ष प्रत्यायोजित अधिकारको सीमाङ्कन गर्नु हो। कर निर्धारण, मौलिक हक सीमित गर्ने, न्यायिक निकाय गठन गर्ने जस्ता संवेदनशील 12वटा क्षेत्रमा कार्यकारी तहले एकलौटी कानुन बनाउन नपाउने व्यवस्था ज्यादै सकारात्मक छ। तर शक्तिको दुरुपयोग रोक्न थप स्पष्ट हुनु आवश्यक छ, त्यसको मापदण्ड बनाउनु आवश्यक छ। यो विधेयकले पहिलो पटक कानुन निर्माण प्रक्रियाको प्रभाव मापन गर्ने व्यवस्था गरेको देख्दछु। तर यदि प्रभावकारी कार्यान्वयनको ग्यारेन्टी छैन भने यो केवल कानुनी कागजको चाङ मात्रै बन्न सक्छ, त्यसमा हामी सावधान बन्नुपर्छ। त्यसैले यो विधेयकलाई अझ बलियो बनाउनलाई नागरिक संलग्नताको स्पष्ट कार्ययोजना आवश्यक छ। प्रत्यायोजित
अधिकारको दुरुपयोग रोक्ने थप प्रावधान चाहिन्छ। कानुन निर्माणको समयसीमा यथार्थपरक हुनुपर्छ। आदर्शवादी लक्ष्य राखेर फेरि पुरानै शैलीमा फर्किनु हुँदैन। यसले प्राइभेट बिलहरूको पनि समेटेको देखिँदैन। त्यसैले आज सदनमा भइरहेको परिस्थितिमा दफा 12 मा रहेको अध्यादेश तर्जुमा गर्ने व्यवस्थामा पनि संविधानको धारा 109 देखि 113 को पनि उल्लेख गरिनुपर्छ। यदि यी सुधारहरू समेटिएनन् भने यो विधेयक फेरि औपचारिकतामै सीमित हुन्छ। धन्यवाद। माननीय सदस्य किरण कुमार शाह, त्यसपछि माननीय सदस्य सुमना श्रेष्ठ। सम्माननीय सभामुख महोदय, म कानुन न्याय तथा मानव अधिकार समितिद्वारा प्रस्तुत कानुन न्याय तथा मानव अधिकार समितिको प्रतिवेदन सहितको विधान विधेयक 2080 माथि छलफल गरियोस् भनी प्रस्तावको समर्थन गर्दै आफ्नो सकारात्मक धारणा विस्तारपूर्वक राख्न चाहन्छु। सर्वप्रथम, लोकतान्त्रिक शासन प्रणालीमा कानुनी संरचनाको सुदृढीकरण अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। कानुन र न्याय प्रणालीमाथि जनताको विश्वास कायम राख्न संविधानद्वारा प्रत्याभूत नागरिक अधिकारहरूको संरक्षण गर्न तथा मानव अधिकारको प्रत्याभूतिको लागि गहिरो एवं जिम्मेवार छलफल आवश्यक हुन्छ। यस विधेयक तथा सम्बन्धित प्रतिवेदन त्यसैको निरन्तरता हो भन्ने मेरो विश्वास छ। मानव अधिकारको संरक्षण तथा सर्वधारण लोकतन्त्रको मेरुदण्ड हो। हामी सबै जानकार छौँ कि कानुनी प्रबन्ध प्रबल नभइकन मानव अधिकारको सुनिश्चितता सम्भव छैन। लोकतन्त्र सफल रूपमा क्रियान्वयन हुन कानुनी शासन तथा विधिको शासन रुल्स अफ ल प्रभावकारी हुनुपर्छ। समितिद्वारा प्रतिवेदनमा गरिएको सिफारिसहरू मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मान्यता तथा संवैधानिक मूल्य मान्यतासँग मेल खाने खालका छन् भन्ने त्यसले हाम्रो कानुनी ढाँचालाई अझ विश्वसनीय बनाउँछ। उक्त विधेयकले समाजमा आर्थिक, सामाजिक, सांस्कृतिक तथा लैङ्गिक समानताको दृष्टिकोणबाट न्यायको पहुँच सुनिश्चित गर्ने दिशामा स्पष्ट सङ्केत दिएको मैले बुझेको छु। समितिको प्रतिवेदन तयार गर्ने क्रममा विभिन्न विधि शास्त्री, विशेषज्ञ, सरकारवाला निकाय तथा नागरिक समाजका प्रतिनिधिहरूसँग परामर्श गरिएको जानकारी पाउँदा मलाई खुसी लाग्यो। विधायनको चरणमा व्यापक परामर्श, परिचर्चा र एवं सूक्ष्म अध्ययन गर्ने अभ्यासले मात्र दिगो सर्वस्वीकार्य कानुन निर्माण गराउन सकिन्छ। यो अभ्यासकै कारण विधेयकमा उल्लेख प्रावधानहरू गुणस्तरीय बन्न अपेक्षा गर्न सकिन्छ। साथै प्रक्रिया पारदर्शी हुनु, परामर्श प्रभावकारी हुनु, सुझाव ग्रहण योग्य किसिमको सम्बोधन हुनाले जनतामा विधानप्रतिको विश्वास जागृत गर्नेछ। न्याय प्रणालीको बलियो नभई लोकतान्त्रिक व्यवस्थामा पूर्ण हुँदैन भन्ने कुरामा हामी सबै एकमत छौँ। न्यायिक प्रणाली तथा कानुनी संरचनाको कमजोर हुँदा सर्वसाधारण नागरिकको न्याय पाउने विश्वास खण्डित हुने सम्भावना रहन्छ। अन्ततः यस विधेयकले प्रस्तावित प्रावधानहरूले न्यायिक पहुँच र व्यापक बनाउन कानुनी पालना गराउने निकायहरूबीच सन्तुलन राख्न तथा मानव अधिकारको हनन घटनाहरूको रोकथाम नियमन गर्ने प्रभावकारी संयन्त्रहरूको विकास गर्ने टेवा पुर्याउने आशा मैले लिएको छु। यसबाहेक देशका विभिन्न क्षेत्रमा समुदायिक समूहबीच हुने सम्भावित द्वन्द्व र विभेद न्यूनीकरण गर्नेतर्फ समेत विधेयक उपयोगी हुन सक्छ। कानुनी र न्यायिक सुधारहरू मार्फत हामी हिंसा, विभेद तथा अन्यायका घटनाहरू रोक्न सक्छौँ। मानव अधिकारको सम्मान गर्ने, संस्कृति निर्माण गर्ने, दोषीहरूलाई यथोचित कारवाही गर्ने हुने तथा निर्दोष संरक्षण सुनिश्चित हुने प्रावधानहरूलाई बसाल्न यो विधेयक उत्कृष्ट अवसर साबित हुने देखिन्छ। यी नै बुदाहरू जोड दिँदै कानुन न्याय तथा मानव अधिकार समितिको प्रतिवेदन सहितको विधान विधेयक 2080 माथि छलफल गरियोस् भनी प्रस्तावको पूर्ण समर्थन गर्दै सबै माननीय सदस्यहरूले एवं सरकारहरूलाई विधान पारित गर्न सहयोग पुर्याउन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य सुमना श्रेष्ठ, त्यसपछि माननीय सदस्य प्रेम सुवाल। सम्मानीय सभामुख महोदय, यो टाइमलाइन बेस्ड र एभिडेन्स बेस्ड पोलिसी मेकिङ एकदम स्वागत योग्य छ। तर यसमा अझै पनि की पर्सपेक्टिभहरू मिसिङ भएकोले मैले माननीय मन्त्रीज्यूलाई यो अहिले पनि तपाईँले स्वीकार गर्न सक्नुहुन्छ, प्लिज यो स्वीकार गरेर यो पारित गरौँ भनेर म अनुरोध पनि गर्न चाहन्छु। पहिला यो पर्सपेक्टिभ टाइमलाइन बेस्ड त छ, तर यो टप डाउन अप्रोचबाट छ, बटम्स अप अप्रोचमा पनि जाउँ। जसरी अब हाम्रा विद्यार्थीहरूले अथवा राइट एक्टिभिस्टहरूले पिटिसन राख्यो भने पिटिसनको आधारमा पनि यसलाई कन्सिडर गर्न
सकिनेछ, एउटा त्यो प्रावधान थपौँ। त्यसपछि 30 दिन चाहिँ नि त्यो यो सम्म अप्पर सिलिङ भयो, यसलाई लोवर सिलिङ बनाउँ, लेट्स ओपन अप द दायरा होइन, समय दिने। अर्को हाम्रो यो ल्यान्ड कनेक्सन जम्मा 34 to लेस देन 40% कोमा मात्रै छ राम्रो इन्टरनेट कनेक्टिभिटी होइन, फाइबरवाला। भनेपछि हाम्रो यो जिल्ला समन्वय समिति जुन छ त्यो परिचालन गरेर जुन नागरिकलाई जहाँ हुएभर इज इम्प्याक्टेड उहाँहरूसँगै बसेर छलफल गर्नको लागि यो 77 वटा जिल्लामा छ। यो 3टा शिक्षाको पनि छ, यो मुफालको पनि छ, त्यसपछि प्रदेशको पनि छ। यो समितिहरू परिचालन गरेर जनतासँग प्रत्यक्ष रूपमा भौतिक रूपमा नै संवाद गरेर फिडब्याक पनि ल्याउँ। यो गऱ्यो भने गाउँघरबाट फिडब्याक आउँछ, डिजिटल स्पेस मात्र गऱ्यो भने सहरी क्षेत्र मात्रै आउँछ। यो पनि मैले राख्न चाहेँ। र प्राइभेट बिलको लागि स्पेस ओपन अप गरिदिउँ। प्राइभेट बिल त हामीले बनाउँदाखेरि यो जति बेड तर्जुमा लाग्छ होइन, त्यसको लागि सपोर्ट, त्यसको लागि डेटा रिसर्चको लागि यो चाहिँ नि मैले अनुरोध गरेँ। र यो ओभरअलमा एउटा मिसिङ चाहिँ नि स्टुडेन्ट्सहरू, कानुन पढिरहेका स्टुडेन्ट्सहरूको लागि चाहिँ नि यो ओपन अप गरौँ। उहाँहरूले जुन त्यो मस्यौदाहरू बनाउँछ त्यसमा चाहिँ नि उहाँहरूको इन्भल्भमेन्ट म्यान्डेटरी गरिदिउँ, ताकि हाम्रो स्टुडेन्ट्सहरूले पनि सिकोस्। कानुनका विद्यार्थीहरू होला, साइन्सका विद्यार्थी होला, चाहिने कानुन यो हो भनेर त्यसपछि बल्ल एक्टिभ सिटिजनरी हुन्छ। विद्यार्थीहरूको लागि चाहिँ नि एउटा स्पेस सुनिश्चित गरिदिनु हुन मैले अनुरोध गरेँ। र फाइनली हाम्रो देशमा समस्या भनेको कार्यान्वयनको हो, इम्प्लिमेन्टेसन। त्यसको लागि सहायक कानुनहरूको क्लियर टाइमलाइन चाहिँ नि राख्नुपर्छ। अहिलेसम्म पनि सर्वोच्च अदालतले भनेको यो कानुन बनाएर गर भनेको नियमावली हामीले नबनाएको अवस्था छ। त्यसकारण यो इम्प्लिमेन्टेसन पाटो दह्रो गर्नको लागि त्यसको पनि टाइमलाइन राखौँ भनेर मैले अनुरोध गरेँ। यो हालको यो प्रतिवेदनमा चाहिँ नि प्राइभेट बिलको लागि समय, स्टुडेन्ट्सहरूको सुनिश्चितता, इन्गेजमेन्टको सुनिश्चितता, सहायक कानुनहरूको टाइमलाइन सुनिश्चितता र बटम्स अप स्पेसली हाम्रो युवावर्गहरू अनलाइन माध्यमबाट पिटिसन अहिले सामाजिक सञ्जाल विधेयकमा पनि छ, यो चाहिँ नि हामीले इन्कर्पोरेट गरेर लाने गरौँ। धन्यवाद। प्रेम सुवाल। त्यसपछि माननीय सदस्य हितराज पाण्डे। सभामुख महोदय, विधान विधेयकमा कानुन समितिको प्रतिवेदन सहित आएको यो छलफलमा केही विषय राख्न चाहन्छु। विदेशी पैसामा सञ्चालन हुने राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको विचार चाहिँ विधेयकमा ल्याउन नहुने, ती संस्थाले आयोजना गरेको कार्यक्रममा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सम्बद्ध कोही पनि सहभागी नहुने, स्वार्थ समूहका सङ्घ संस्था, पेसागत सङ्गठनको प्रभावमा विधेयक नबनाउने उल्लेख गर्नु जरुरी छ। र साथसाथै विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गर्ने विधेयक यही अधिवेशनमा ल्याउने भनेर यहाँ उल्लेख हुनुपर्छ। विधेयक कसरी पास गर्ने मात्र होइन, कस्तो विधेयक ल्याउने भन्ने कुरा पनि यहाँ ल्याउनु पर्यो। र संसदमा प्रमुख प्रतिपक्षी दल र प्रखर प्रतिपक्षी दलको संसदीय दलका नेता वा संसदले कुनै विषयमा छानबिन समिति गठन गर्नुपर्ने मन्तव्य राखेपछि सोही अनुसार संसदले छानबिन समिति गठन गर्ने विधेयकमा उल्लेख हुनु जरुरी छ। प्रतिनिधि सभाको माघ 24 गतेको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेताले डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुल नउठाई सरकारले माफियाको हित गरेको, झिटोपट बोर्डबारे ऐन नबनाई ऐन अनुसार नियम नबनाई अनुमति पत्र दिन लागेको, कालो बजारियालाई हित हुने गरी 20% भन्दा मुनाफा बढी लिन नपाउने प्रावधान हटाइएको, गिरिबन्धु, ओम्नी, सेरा दरबार, क्यान्टोनमेन्ट, स्विस ब्याङ्क, कम्बोडियाको ब्याङ्कमा राखिएको रकम बारे छानबिन समिति गठन गर्नुपर्ने माग भइसकेको हुँदा संसदले यथाशीघ्र छानबिन समिति गठन गर्ने भनेर लेख्नु जरुरी छ। एक राष्ट्रपतिले प्रमाणीकरण नगरेको विधेयकमा त्यसपछि आउने राष्ट्रपतिले संसदको सहमति बिना विधेयकमा प्रमाणीकरण गर्न नपाउने पनि उल्लेख गर्नु जरुरी छ। प्रधानमन्त्री, मन्त्री, प्रमुख विपक्षी दलका नेता संसद र समितिको बैठकमा उपस्थित भई देश र जनताको समस्या समाधान गर्न सक्रिय रहनुपर्ने विधेयकमा उल्लेख गर्नु जरुरी छ। संसदमा प्रधानमन्त्रीसँग पाक्षिक रूपमा राजनीतिक दलका प्रतिनिधिहरू र स्वतन्त्र रूपले आएका सांसदहरूले प्रश्न गर्ने विधेयकमा व्यवस्था गर्नु जरुरी छ। देशको सामान्य अवस्थामा सरकारले अध्यादेश जारी गर्न नपाउने र यसलाई तोडेर सरकारले अध्यादेश ल्याउने तयारी गरे प्रमुख प्रतिपक्षले संसद बोलाउन निवेदन दर्ता गर्ने, कानुनी व्यवस्था व्यवहारमा पालना नगर्नेलाई संसदले स्पष्टीकरण लिने
प्रावधान राख्नु जरुरी छ। देशलाई दीर्घकालीन रूपमा अहित हुने नागरिकता विधेयक, विद्युत सार्क ग्रिड सम्झौता, सौर्य गठबन्धन सम्झौता, एमसी सम्झौता, जनमतको लागि पठाउनु पर्ने आवाज संसदमा उठे पनि व्यवस्था गरिएको हुँदा सम्बन्धित दोषीहरूलाई कारबाही गर्न छानबिन समिति गठन गर्ने प्रावधान राख्नु जरुरी छ। र साथसाथै 2016 सालमा वीरता उन्मूलन घोषणा गरिए पनि रसुवा, नुवाकोट लगायत जिल्लाहरूमा वीरता उन्मूलन नगरिएको हुँदा दोषीलाई कारबाही गरी दर्ता गरिएको जग्गा बेचबिखन बदर गरी राष्ट्रियकरण गर्ने र गुठी जग्गा जोतिएका किसानलाई वैधानिक हक र रैतानी समेत गराउने गरी विधेयक अविलम्ब संसदमा पेश गर्ने लेख्नु उल्लेख जरुरी हुन्छ। धन्यवाद। माननीय सदस्य हितराज पाण्डे, त्यसपछि माननीय सदस्य सुशीला थिङ। सम्माननीय सभामुख महोदय, हामी अहिले कानुन न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको विधायन विधेयक 2080 माथि छलफलमा छौँ। यो छलफलको क्रममा माननीय मन्त्रीज्यूले प्रस्ताव राख्ने बेलामा के भन्नुभएको हो त्यो कुरा नबुझेर म यहाँ त्यो स्पष्टताको लागि उपस्थित भएको छु। उहाँले राख्नुभएको विषयवस्तु चाहिँ राम्रो स्पष्ट भएको छैन। पहिलो कुरा त्यो के हो म स्पष्टताको माग गर्दछु। त्यसको साथसाथै यो विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको जो विधेयक छ त्यो विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यो आवश्यक थियो। यो छलफल भयो र कानुन न्याय तथा मानवाधिकार समितिबाट यो सर्वसम्मत रूपमा नै प्रतिवेदनको रूपमा यहाँ प्रस्तुत भएको छ। यो ठिकै छ। यसले हाम्रो विधायन व्यवस्थालाई अझै व्यवस्थित गर्ने, यसका साथसाथै खास गरेर प्रत्यायोजित विधायनबारे हाम्रो अहिलेसम्म पनि धेरै जसो तोकिए अनुसार हुनेछ, तोकिए बमोजिम हुनेछ भनेर अलि धेरै ऐनमा भन्दा पनि अलिकति कार्यपालिकाले बनाउने विषयवस्तुमा अलि धेरै जोड गएको थियो। यसले अझै त्यसलाई पनि व्यवस्थित गर्ने गरेर ल्याएको छ। यो सही नै छ। म फेरि पनि यो विधायन व्यवस्था सम्बन्धमा विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको जो विधेयक छ यो विधेयकले हामीलाई अझै ऐनलाई निर्माण गर्दा, विधेयकहरूलाई निर्माण गर्दा त्यसको साथसाथै नियमावली, निर्देशिका, कार्यविधि यी सबैका बारे यसले व्यवस्थित गर्नलाई मद्दत नै गर्नेछ। म यो राख्न चाहन्छु। फेरि त्यो प्रतिवेदन जो हामीले प्रस्तुत गरेका थियौँ, प्रतिवेदनमा हामीले छलफल गऱ्यौँ। प्रतिवेदनमा भएका विषयवस्तुदेखि बाहेक अरू केही विषयवस्तु पनि के राख्न खोजेको भन्ने जस्तो पनि आयो, स्पष्ट छैन। म सरकारसँग स्पष्टताको लागि हार्दिक आग्रह गर्दछु र अनि मात्रै हामीले यो प्रतिवेदन जो हामीले पठाएका छौँ यो प्रति चाहिँ हाम्रो समर्थन रहेको, हाम्रो दलको समर्थन रहेको म जानकारी गराउँछु। धन्यवाद। माननीय सदस्य सुशीला थिङ। सम्माननीय सभामुख महोदय, सरकारले जुन यो विधेयक ल्यायो यो स्वागत योग्य छ। किन भन्दाखेरि यसले विधान निर्माण कार्यलाई पारदर्शिता गर्ने र विधान निर्माणलाई अझ व्यवस्थित गर्ने भएकोले यसको महत्त्व झन् गहकिलो र गहिरो छ। अब यसलाई के राम्रो पक्ष भन्नुभन्दा पनि अझ टप टु बटम, माथिबाट तल जाने जुन प्रकृति थियो त्यसलाई आइस ब्रेक गरेर बटम टु टपमा जुन यो सिस्टम आएको छ, तलबाट माथि आउने, जनतासँग छलफल गरेर ल्याउने भएकोले यसको महत्त्व झन् गम्भीर र महत्त्व बढेको छ। त्यसैले म यसमा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि मानव अधिकार कानुन न्याय तथा मानव अधिकार समितिमा छलफल भई यस सदनबाट पारित हुन गइरहेको सन्दर्भमा सुशासन प्रवर्धन तथा
सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो र सरलीकृत बनाउने तथा सरकारी निर्णय प्रक्रियालाई सरलीकृत गर्ने उद्देश्यले नेपाल सरकारबाट नेपाल सरकार नियमावली 2064 8औं संशोधन भएको सन्दर्भमा सो संशोधन अनुकूल हुने गरी प्रस्तुत विधेयकको दफा 21 को उपदफा 1 को सट्टा देहायको उपदफा 1 राखी कानुन न्याय तथा मानव अधिकार समितिको प्रतिवेदन सहितको प्रस्तुत विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरिदिन हुन सम्मान्य सभामुख मार्फत माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। देहायका प्रत्यायोजित विधायन स्वीकृत गर्नु अघि नेपाल सरकारको मन्त्रालय वा सम्बन्धित निकायले त्यस्तो प्रत्यायोजित विधायनको मस्यौदामा कानुन मन्त्रालयबाट तर्जुमा सहमति लिनु पर्नेछ। क नेपाल सरकारले बनाउनु पर्ने नियम, ख गठन आदेश, ग प्रचलित कानुन बमोजिम नेपाल सरकार मन्त्री परिषदले बनाउनु पर्ने निर्देशिका वा कार्यविधि यस विधेयकमा थप गरियोस् भनी अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, विधायन विधेयक 2080 माथिको छलफलमा उठेका प्रश्नको जवाफ र कार्यसूचीको क्रम सङ्ख्या 2 को ख र क्रम सङ्ख्या 3 मा रहेको कार्यक्रम सूचीबाट हटाइएको बेहोरा अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2081 साल माघ 27 गते आइतबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।